मलाई किन एमन रिया भयो भन्दै रुँदै गरेकी दिदीलाई आफ्नो जिज्ञासाले भरिपूर्ण भए मैले सोधेँ, दिदी के हो एमोनेरिया भनेको? आफ्नो आँसु पुछ्दै भन्नुभयो कि सानी, मैले नारीको सुख पाउने भइनँ, मेरो शरीरबाट रगत बगेको अनुभव गर्न पाउने भइनँ, अब म एक निर्माता, एक आमा बन्नु योग्य हुने भइनँ। जब तिम्रो शरीरबाट रगत बग्छ नि, नडराउनु, नआतिनु, त्यो रगत वरदान हो, त्यो रगत तिमी आमा बन्नुको आशीर्वाद हो, त्यो रगत तिमी बालिकाबाट एक नारी, एक महिला भएको चिन्ह हो, त्यसलाई कृतज्ञताका साथ स्वीकार्नु। 13 वर्षकी थिएँ म आफ्नो शरीरबाट रगतको खोला बगेको देख्दा अत्तालिएन म। टिभीमा देखाइने जस्तो रङ्गी चङ्गी प्लास्टिकमा भएको प्याड आमाले दिनुहुँदा उत्साहित भए म, र त्यही दिन पहिलोपल्ट दसैँमा मामाको हातबाट टिका लगाउन वञ्चित भएर निराश पनि भए म। बुझिन मैले निधारको रातो टिका र मबाट बगेको रातो रगतको सम्बन्ध, बुझिन मैले यो वरदान र आशीर्वाद पाएको दिन मलाई किन अशुद्ध नछुनी भन्नुको तात्पर्य, बुझिन मैले किन प्रथा परम्परा र संस्कारको नाममा महिलाले महिलालाई प्रतिबन्धित गर्नुको चलन। बढ्दो उमेरसँग बढ्दै गए मेरा प्रश्नहरू, किन युद्ध मैदानमा बगेको रगत वीर, किन त्यही रगत एक नारीबाट बग्दा अपवित्र, किन आँखाको नानीमा सजाएर राख्ने छोरीलाई त्यही महिनाको 4 दिन आफ्नै आँखाबाट टाढा गरिने। रुँदै बसिरहेकी थिएँ कौसीमा, सोध्दै आफूलाई, आखिर नारीलाई मात्र किन यस्तो कठिनाई? अनि सम्झे दिदी र आमाको भनाए कि समाज श्रापित हो, रजस्वला होइन, समाज अशुद्ध हो, नारी होइन, समाज अपवित्र हो, म होइन। धेरै सहन गरियो लाखौँ नारीले यो समाजको अभिशाप, आजको 21 औं शताब्दीको नारीले सहने छैन यो समाजले गरेको पाप। स्वयं गीता सारमा भनिएको छ, परिवर्तन संसारकै नियम हो र यो परिवर्तन ल्याउने समय अहिले नै हो। प्रारम्भ आफूबाट गरी आफ्नो छोरी, आफ्नो आउने पिँढीलाई यो अपवित्रता नछुने, अल्छिना भन्ने धब्बाको बन्धनबाट मुक्त गराएर समाजलाई परिवर्तन गर्ने मेरो सपना छ। आज बल्ल बुझेँ कि महिनावारीको पीडा र मेरो दिदीको एमोनेरिया पीडाको अगाडि केही रहेनछ, किनकि शरीरबाट रगत बग्नु त महिनावारीको रूपमा मेरो वरदान पो रहेछ। हो, महिनावारी हुनु मेरो आशीर्वाद पो रहेछ। हो, नारी हुनु मेरो निर्बलता होइन, मेरो महाशक्ति पो रहेछ।